संसद बैठक पाँच मिनट बसेर स्थगित आज एमसिसी टेबल भएन एमसिसीको विरोधमा व्यापक प्रदर्शन संसद भवनको गेटसम्म पुगे प्रदर्शनकारी एमसिसी विरुद्धको प्रदर्शनले दिनभर तनावग्रस्त प्रहरले हान्यो पानीको फोहरा एमसिसीको विरोधमा उत्रिएका दर्जनौ प्रदर्शनकारी पक्राउ एमसिसीमा अलमल भोलि दिउँसो गठबन्धनका शीर्ष नेताहरूको बैठक बस्ने माओवादीको निष्कर्ष एमसिसी जबरजस्ती अगाडि बढाए विपक्षमा मत हालेर सरकार छाड्ने एमसिसीको विरोध गर्दै रापरपा पनि सडकमा एमसिसीको विरोध गर्नेहरूको सङ्ख्या अत्याधिक भएपछि सडक अभाव प्रदर्शनकारी माइतीघरदेखि बानेश्वरसम्म बुटोलमा विप्लव समूहका जिल्ला सदस्य सहित नौजना पक्राउ बलात्कारको आरोपमा एमाले सांसद बानिया विरुद्ध पक्राउ पुर्जी दमौलीबाट आठ जना बन्दकर्ता पक्राउ अज्ञात समूहद्वारा गोल्मीमा एम्बुलेन्समा आगजनी स्थानीय चुनावमा छवटा पार्टीले मात्रै दलीय चुनाव चिन्ह पाउने प्याङ्क भिडियो बनाउने आकाश सेडाई पक्राउ आफ्नै डिजिटल करेन्सी ल्याउन राष्ट्र ब्याङ्कले थाल्यो अध्ययन युक्रेनी सीमाबाट फर्किन थाले रुसी सैनिक बढ्यो ब्याङ्कको ब्याज दर निजी क्षेत्र भन्छन् अब बजार मूल्य बढ्छ ब्याज बढाउनमा सहकारी पनि उस्तै ब्याज सत्र प्रतिशत चरम दबाब र रा राष्ट्र उत्थान लघुवित्तको आइपिओ आजबाट खुल्यो करिब पाँच मिनट बसेर प्रतिनिधि सभाको बैठक सकिएको छ बुधबार नेकपा एमालेको नाराबाजीका बीच सभामुख अग्निप्रसाद सापकोटाले संसद बैठक अगाडि बढाउनु भएको थियो प्रधानमन्त्री शेरबहादुर देवाको तर्फबाट कानुन न्याय तथा संसदीय मामिला मन्त्री दिलेन्द्र प्रसाद बडुले थारू आयोगको प्रतिवेदन संसद बैठकमा पेश गर्नु भएको छ त्यस्तै तीनजना पूर्व सांसदको निधनप्रति शोक प्रकट गर्दै शोक प्रस्ताव पनि पारित भएको छ बुधबारको बैठकमा अमेरिकी सहयोग परियोजना एमसिसी टेबल गर्ने तयारी भए पनि अन्तिममा दलहरू बेच सहमति नभएपछि टेबल हुन सकेन अमेरिकी सहयोग पेरिचना एमसिसीको विरोधमा विभिन्न राजनीतिक दलको आह्वानमा संघीय संसद भवन नयाँ बानेश्वर क्षेत्रमा प्रदर्शन भएको छ नयाँ बानेश्वर चोकदेखि पश्चिमतर्फ एभरेस्ट होटेल अगाडिसम्म ठुलो संख्यामा जम्मा भएका प्रदर्शनकारीले विरोध प्रदर्शन गरेका छन् निषेधित क्षेत्र घोषणा गरिएकाले प्रहरले त्यसभन्दा अगाडि आउन दिएको छैन तर निजामती कर्मचारी अस्पताल नजिकबाट प्रदर्शनकारीहरू सङ्घीय संसद भवनको दक्षिण गेटसम्म पुगेर प्रदर्शन गरेका छन् उनीहरूले एमसिसी खारेज गर्नुपर्ने भन्दै नाराबाजी गरेका छन् प्रदर्शनकारी संघीय संसदको गेटमै पुगेपछि प्रहरीले उनीहरूलाई त्यहाँबाट लखेट्न पानीको फोहोरा हानेको थियो एमसिसीको विरोधमा <ख़ागा> आयोजना गरिएको प्रदर्शनका क्रममा प्रहरी र प्रदर्शनकारीबीच मुठभेड भएको छ उत्तेजित आन्दोलनकारीलाई नियन्त्रण गर्न प्रहरीले पानीको फोहरा प्रहार गर्नु परेको थियो नेकपा माओवादीका भातृ संगठनहरूले बानेश्वरको सडकमा आयोजना गरेको प्रदर्शनका क्रममा तनाव भएको हो आन्दोलनकारीले अराजक नाराबाजी सहित ढुङ्गा समेत प्रहार गरेपछि प्रहरीले हस्तक्षेप गरेको थियो झडपका क्रममा एकजना पत्रकार र केही प्रदर्शनकारी समेत घाइते भएका छन् माओवादी कार्यकर्ताले एमसिसी विरुद्धमा नाराबाजी गरेका थिए काठमाडौँमा एमसिसी सम्झौताको विरोधमा उत्रिएका प्रदर्शनकारी र प्रहरी बीच दर्जनौ पटक झडप भएको छ प्रदर्शनकारीहरूले माइतीघरमा विरोध प्रदर्शन र सभा गरेका थिए सो क्षेत्रमा बाक्लो सुरक्षा घेरा बनाइएको थियो तर प्रदर्शनकारीले प्रहरीको सुरक्षा घेरा तोडेर बबर महल सडकतर्फ विरोध प्रदर्शनलाई अगाडि बढाएपछि प्रदर्शनकारी र प्रहरी बीच तनाव उत्पन्न भएको थियो सो क्रममा केही प्रदर्शनकारीहरू घाइते भएका छन् एमसिसीको विरोधमा उत्रिएकाहरूले एमसिसीको विरोधमा उत्रिएकाहरूले उत्तेजित नाराबाजी गर्दै अगाडि बढेपछि प्रहरीलाई नियन्त्रण गर्न मुस्किल परेको थियो एमसिसी सहायता परियोजना एमसिसी संसदमा लैजाने विषयमा पाँच दलीय गठबन्धनमा तीव्र मतभेद देखिएका बेला फेरि शीर्ष नेताहरूको बैठक बसेको छ नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालकी कि स्वकीय सचिव गङ्गा दाहालका अनुसार आज दिउँसो गठबन्धनका शीर्ष नेताहरूको बैठक राखिएको थियो बुधबार मध्याह मालवाठारमा प्रधानमन्त्री शेरबहादुर देववा र अध्यक्ष प्रचण्डबीचको छलफलपछि यो निर्णय भएको हो सत्तारूढ़ माओवादी केन्द्रले राष्ट्रिय सहमति नभई एमसिसी अगाडि बढ्ने र त्यसको विपक्षमा आफूले मतदान गर्ने अवस्था आए नैतिक रूपमा सरकारमा बस्न नमिल्ने निष्कर्ष निकालेको छ यही निष्कर्ष लिएर माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री शेरबहादुर देवासँग छलफल गर्न दिउँसो बालुवा पुग्नु भएको थियो माओवादी केन्द्रका नेता गिरिराज मणि पोखरेलका अनुसार यता स्थितिमा सरकारले एमसिसी अगाडि बढाए माओवादीलाई नैतिक सङ्कट पर्ने र यो अवस्थामा सरकारमा नरहने अवस्था आउने बारे बैठकमा नेताहरूले ब्रिफिङ गरेका थिए संसद सुचारू नहुन्जेलसम्म कुनै एजेन्डा अगाडि बढाउन सकिँदैन संसद अवरोधको अवस्थामा अगाडि बढ्ने र एमसिसी पेश भए हामी त्यसको विपक्षमा जाने भन्ने निर्णय भएको छ प्रस्तावको विपक्षमा उभिएपछि नैतिक रूपमा हामी सरकारमा बसिरहन मिल्दैन उनले यो विषयमा संसदमा पर्याप्त छलफल हुने वातावरण बन्नुपर्ने बताएका छन् अमेरिकी सहयोग परियोजना एमसिसीको विरोधमा राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा पनि सडकमा उत्रिएको छ राप्रपाका नेताहरू जुलुस सहित नयाँ बानेश्वरतर्फ अगाडि बढेका थिए माओवादी केन्द्र नेकपा एकेकी एक एक समाजवादी नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेकपा मोहन वैद्य नेतृत्वको नेकपा क्रान्तिकारी माओवादी लगायतका दलका कार्यकर्ताहरू पनि एमसिसीको विरोधमा प्रदर्शनमा उत्रिएका छन् राप्रपाका प्रवक्ता मोहन श्रेष्ठले पार्टीका भातृ संस्थाहरूले एमसिसीको विरोधमा प्रदर्शन गरेको बताउनुभयो भयो एमसिसीको विरोधमा हजारौं कार्यकर्ता सडकमा उत्रिएपछि सडक अभाव भएको छ आज राजधानीको काठमाडौँ माइतीघरदेखि संसद भवन रहेको वानेश्वर चोकसम्म सातवटा कार्यक्रम राखिएको थियो सरकारले प्रतिनिधि सभामा एमसिसी अनुमोदनका लागि टेबल गर्ने सम्भावना बढेको दिन विरोधका कार्यक्रम राखिएका हुन् विभिन्न राजनैतिक दल भातृ संगठनले विरोध कार्यक्रमको का आयोजना गरेका थिए विरोध कार्यक्रमका कारण माइतीघरदेखि सम्मको सडक खण्ड दिनभर प्रभावित बनेको थियो एकै दिन, एक दिन धेरै पार्टी तथा भातृ संगठनले विरोधका कार्यक्रम राखेपछि नयाँ बानेश्वर क्षेत्र दिनभर तनावग्रस्त बनेको थियो एमसिसी नेपाल कम्प्याक्ट खारेजीको माग गर्दै विप्लव नेतृत्वको नेकपा सहित पाँच दलीय मोर्चाद्वारा आह्वान गरिएको नेपाल बन्दका क्रममा नौजना पक्राउ परेका छन् प्रहरीले बुटोल बसपार्कबाट विप्लव नेतृत्व विप्लव नेतृत्व नेकपा रूपन्देहीका जिल्ला सदस्य नवीन थारू नेकपा क्रान्तिकारी माओवादीका नेता प्रेम सुवेदी सुवेदीसहित नौजनालाई गिरफ्तार गरेको छ प्रहरीले समूहको युवा संगठन नेपालका केन्द्रीय सदस्य एवं रूपन्देही जिल्ला इन्चार्ज सन्तोष सुवेदी माधव नेपाने रामबहादुर थारू नेकपा क्रान्तिकारी माओवादीका प्रगति राणा राजु भुजेल वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टीका शशि विक तुलराज विक लगायत नेता कार्यकर्तालाई पक्राउ गरेको छ उनीहरूलाई इलाका प्रहरीकारले बुटोलमा राखिएको छ एमसिसीको विरोध गर्दै नेकपा सहितका पाँच दलीय मोर्चाले गरेको बन्दको प्रभाव रूपन्दै र आसपासका जिल्लामा आंशिक रूपमा परेको छ बन्दका कारण निजी र सरकारी विद्यालय बन्द रहे एमसिसीको विरोधमा सडक तथा शैक्षिक सत्र बन्द गराउँदै हिँडेका बन्दकर्तालाई प्रहरीले बुधबार दमौलीबाट पक्राउ गरेको छ नेत्र विक्रमचन्द नेतृत्वको नेकपा लगायतका छ दलीय मोर्चाका आठजना नेता तथा कार्यकर्तालाई पक्राउ गरिएको प्रहरी नायब उपक्षक युवराज खड्काले जानकारी दिनुभयो उनीहरूलाई प्रहरी कार्यालयमा राखिएको छ जिल्लामा कुनै पनि अप्रिय घटना नहोस् भनी विभिन्न ठाउँमा सुरक्षा व्यवस्था कड़ा पारिएको थियो त्यस्तै आम हड़ताल लगायतका कारण बजार क्षेत्रका साथै शैक्षिक संस्था पूर्ण रूपमा बन्द रहेका छन् भने ब्याङ्क तथा वित्तीय संस्था सरकारी कार्यालयहरू खुल्ला रहे पनि सेवाग्राहीको उपस्थिति न्यून देखिएको थियो बन्दका कारण पृथ्वी राजमार्गमा न्यून रूपमा सार्वजनिक यातायातका साधन सञ्चालन भएका थिए प्रहरीले स्कटिङ गरी राजमार्गमा यातायात सुचारू गरे पनि भित्री तथा ग्रामीण सड़कमा भने सार्वजनिक यातायातका साधन दन सञ्चालन हुन सकेका थिएनन् शिक्षिका बलात्कार अभियोगमा नेकपा एमालेका सांसद मोहन बानिया विरुद्ध अदालतले पक्राउ पुर्जी जारी गरेको छ बानियाले आफूलाई बलात्कार गरेको भन्दै एक शिक्षिकाले जिल्ला प्रहरी प्रहरीकारले बाँकेमा जायारी दिएकी थिइन् प्रहरीले बानियालाई पक्राउ गर्ने तयारी गरेको छ पूर्व मन्त्री समेत रहनुभएका बानियाले जुम्ला घर भएकी शिक्षिकालाई नेपालगञ्ज स्थित होटल अप्सरामा बोलाएर बलात्कार गरेको आरोप छ सोमबार पक्राउ पुर्जी जारी भएपछि बानिया फरार भएको र खोजी भइरहेको प्रहरीले जनाएको छ पच्चिस लाख रुपियाँ दिन्छु भनेर बोलाएर बलात्कार गरेको महिलाको आरोप छ सिसीको विरोधमा विप्लव नेतृत्वको नेपाल कम्युनिष्ट पार्टी मोहन वैद्य नेतृत्वको क्रान्तिकारी माओवादी लगायतले आह्वान गरेको बन्दको प्रभाव काठमाडौँ उपत्यकामा न्यून देखिएको छ सा। सवारी साधनहरू बिहानैदेखि निर्वाह चलिरहेका थिए बजार पसल पनि खुल्ला रहेका थिए ट्राफिक प्रहरी महाशाखाले काठमाडौँ उपत्यका भित्रिने र बाहिरिने सवारी साधनको अघिल्लो दिनको तुलनामा केही कम रहे पनि अवस्था दिनभर सामान्य रहेको प्रहरीले जनाएको छ बन्दको पूर्वसन्ध्यामा गृह मन्त्रालयले कानुन विपरीतका गतिविधि हुन नदिन सबै सुरक्षा संयन्त्रलाई उच्च सतर्कता र निगरानी बढाउन निर्देशन दिएको थियो गुल्मीको मुसिकोटमा अज्ञात समूहले एम्बुलेन्समा आगजनी गरेको छ मुसिकोट नगरपालिका चार स्थित आफ्नै घरमा रोकेर रा राखेको लो दुई छ तेइस अठहत्तर नम्बरको एम्बुलेन्समा राति साढे दस बजे आगजानी भएको एम्बुलेन्स चालक शङ्कर बगालेले जानकारी दिनुभयो वडा नम्बर तिन र चारका भारतीय भूतपूर्व सैनिकले एम्बुलेन्स खरिद गरेर वडा गाउँ स्वास्थ्य चौकीलाई दिएका थिए एम्बुलेन्सको आधा भाग जलेपछि स्थानीयले आगो नियन्त्रणमा ल्याउन सफल भएका हुन् आग एम्बुलेन्सको इन्जिनको पूरै भाग जलेको छ राति नै प्रहरीलाई खबर गरे पनि प्रहरी आउन अबेर गरेको थियो बामी प्रहरी चौकी इन्चार्ज जनक थापाले गाउँमै अर्को आत्महत्या घटना भएको र प्रहरी संख्या कम भएकाले घटनास्थलमा पुग्न अबेर भएको स्वीकार्नु भएको छ आगामी स्थानीय तहको चुनावमा छवटा राजनैतिक दलका उम्मेद्वारहरूले मात्रै आफ्नो दलको चुनाव चिन्ह पाउने भएका छन् निर्वाचन आयोगका अनुसार राष्ट्रिय दलको मान्यता नपाएका राजनीतिक दलका उम्मेद्वारहरूलाई आयोगले स्वतन्त्र उम्मेद्वारका रूपमा चिन्नेछ र सोही अनुसार चुनाव चिन्ह प्रदान गर्नेछ राजनीतिक दल सम्बन्धी एन दुई हजार त्रिहत्तरको दफा बाहन्नमा राष्ट्रिय दलको मान्यता सम्बन्धी व्यवस्था गरिएको छ जहाँ प्रतिनिधि सभा बैठकमा समानुपातिकतर्फ तीन प्रतिशत र प्रत्यक्ष तर्फ एक सिट जितेका दललाई मात्रै राष्ट्रिय दलको मान्यता पाउने उल्लेख छ यस्तो दलको संख्या छ वटा मात्र छ नेकपा एमाले सूर्य नेपाली कंग्रेस रुख नेकपा माओवादी केन्द्र गोलाकार भित्रको हसिया हतौडा नेकपा समाजवादी समाजवादी कलम जनता पार्टी छाता र लोकतान्त्रिक समाजवादी पार्टी नेपालको साइकल चिन्ह रहेको छ स्थानीय तह निर्वाचन एन दुई हजार तिहत्तरको दफा छब्बिसको उपदफा छ राष्ट्रिय दलका उम्मेद्वारलाई मात्र दलीय निर्वाचन चिन्ह दिइने व्यवस्था गरिएको छ यस दफा बमोजिम निर्वाचन चिन्ह वितरण गर्दा राजनीतिक दल सम्बन्धी प्रचलित संघीय कानुन बमौजी राष्ट्रिय दलको रूपमा मान्यता प्राप्त गरेको दलको उम्मेद्वारलाई मात्र सम्बन्धित दलको निर्वाचन चिन्ह वितरण गरिनेछ यो व्यवस्था अनुसार छवटा राजनीतिक दलका उम्मेद्वारले मात्रै दलीय चुनाव चिन्ह पाउने भएका छन् अरू राजनीतिक दलले स्थानीय चुनावमा दलीय आधारमा नभई स्वतन्त्र हैसियतमा उम्मेद्वार खड़ा गर्नुपर्छ र उसका उम्मेद्वारले फरक फरक चुनाव चिन्ह पाउन सक्छन् स्थानीय तह निर्वाचन एन दुई हजार तिहत्तर दफा छब्बीसको उपदफा सातमा राष्ट्रिय दल बाहेकका उम्मेद्वार तथा स्वतन्त्र उम्मेद्वारलाई स्वतन्त्र द्वारका रूपमा चुनाव चिन्ह प्रदान गर्ने व्यवस्था गरिएको छ प्याङ्क आकाश जेडाईलाई प्रहरीले पक्राउ गरेको छ सा। सार्वजनिक स्थलमा प्याङ्कका नाममा सर्वसाधारणलाई मानसिक शास्ति दिएर त्यसको भिडियो बनाई युट्युबमा हालेको भन्दै प्रहरीले पक्राउ गरेको हो प्रहरी प्रधान कार्यालय साइबर ब्युरोबाट जारी प्रेस विज्ञप्तिमा आकाशले विद्युतीय कारोबार एन दुई अन्तर्गतको कसुर गरेको जनाइएको गरे छ उनलाई जिल्ला अदालत काठमाडौँबाट तीन फागुनमा पक्राउ अनुमति लिएर पक्राउ गरी सोही अदालतको आदेश अनुसार सात दिन म्याद थप गरी अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ झापा बिर्तामोड घर भएका सत्ताइस वर्षि सेडाईले लामो समयदेखि प्याङ्क भिडियो बनाउने कार्य गर्दै आएका छन् पाँच लाखभन्दा बढी फलोवर्स भएको नेपाली प्याङ्क स्टार नामक युट्युब च्यानलमा उनका सयौँ भिडियोहरू अपलोड भएका छन् आफ्नै भर्चुअल मुद्रा डिजिटल करेन्सी ल्याउन नेपाल राष्ट्र ब्याङ्कले अध्ययन सुरु गरेको छ पछिल्लो समय क्रिप्टो करेन्सी जस्ता मुद्राहरूलाई अवैध कारोबार भन्दै कारवाही सुरु गरेको राष्ट्र ब्याङ्कले आफ्नै करेन्सी ल्याउन समिति नै बनाएर छलफल सुरु गरेको छ नेपाल राष्ट्र ब्याङ्कका प्रवक्ता डाक्टर गुडाकर भट्टले प्रारम्भिक चरणको अध्ययन सुरु गरिएको बताउनुभयो पछिल्लो समय धेरै मुलुकहरूमा डिजिटल मुद्राको कारोबार हुने गरेको छ बेटकोइन क्रिप्टो करेन्सी जस्ता मुद्राहरू नेपालमा भने अवैध छन् भारतले चालु आर्थिक वर्षको बजेटमा आफ्नै डिजिटल करेन्सी ल्याउने घोषणा गरिसकेको छिमेकी मुलुकले समेत आफ्नै डिजिटल करेन्सी ल्याउने घोषणा गरेपछि नेपालमा पनि यसबारे अध्ययन सुरु भएको हो राष्ट्र ब्याङ्कको मुद्रा व्यवस्थापन विभागका निर्देशकको समेत जक्तोमा समिति गठन गरी अध्ययनको जिम्मा दिइएको छ अध्ययनका लागि एक महिना समय पाएको समितिले अध्ययन प्रतिवेदन बुझाएपछि थप प्रक्रिया अगाडि बढाउने प्रवक्ता भट्टले बताउनुभयो यो एउटा प्रारम्भिक चरणको अध्ययन हो अध्ययन प्रतिवेदन आएपछि मात्रै थप स्पष्ट हुन्छ राष्ट्र ब्याङ्कले आफ्नै भर्चुअल मुद्रा ल्याउन अध्ययन सुरु गरे पनि बिटकोइन क्रिप्टोकरेन्सी हाइपर फन्ड जस्तामा गरिएको लगानी गैर कानुनी हुनेछ कानुनले बन्देज लगाएका क्षेत्रमा लगानी नगर्न राष्ट्र ब्याङ्कले अनुरोध गर्दै आएको छ नेपालको प्रचलित अनलाइन भुक्तानी सेवा प्रदायक खल्तीले आफ्ना निजी सवारी साधन भएका प्रयोगकर्ताको लागि खल्ती डिजिटल वालेट प्रयोग गरी बिलबुक नवीकरण शुल्क तिर्ने सुविधा ल्याएको छ आफ्नो बिलबुकको शुल्क बिना कुनै झन्झट अनलाइनमै बेलैमा तिर्न मिल्ने गरी खल्तीले आफ्नो एप मार्फत यो सेवा प्रदान गर्न सुरु गरेको हो अहिले बागमती प्रदेशका खल्ती प्रयोगकर्ताले यस सेवाको लाभ उठाउन सक्ने भए पनि आगामी दिनमा यो सुविधा देशभर उपलब्ध गराइनेछ प्रयोगकर्ताले भुक्तानी गर्नु पूर्व सर्वप्रथम आफ्नो सवारीको सम्पूर्ण आवश्यक विवरणहरू अनलाइन भेहिकल रजिस्ट्रेसन सिस्टममा दर्ता गर्नुपर्नेछ कारे नागरिक एप वा यातायात व्यवस्था सूचना प्रणाली टिएमएसको वेबसाइट मार्फत सहजै गर्न सकिन्छ यसरी गरिएको दर्ता नेपाल सरकारद्वारा मान्यता प्राप्त हुन्छ एकपटक दर्ता प्रक्रिया पूरा भएपछि प्रयोगकर्ताले निम्न चरणहरू प्रयोग गरेर नवीकरण बिल बुक गर्न सक्छन् खल्ती एपभित्र भएको गभर्मेन्ट सर्भिसेसमा रहेको बिलबिक रिनुमा गई बिलबिक रिनुमा नवीकरणमा ट्याप गर्नुपर्नेछ आवश्यक विवरणहरू भर्नुहोस् र भुक्तानी गर्न अगाडि बढ्नुहोस् नयाँ प्रयोगकर्ता वा पहिलोपटक यो सेवा प्रयोग गर्न लागेका महानुभावहरूलाई कुनै अन्यल नरहोस् भनेर स्याम्पल बुझाइएको बिल पनि त्यही उपलब्ध रहेको छ भुक्तानी गर्न साथ आफूले नवीकरण गरेको बिलबुकको बिल तुरुन्तै खल्तीमा प्राप्त हुनेछ भने द्वारा उपलब्ध गराइने बिल प्रयोगकर्ताले दस मिनटमा खल्तीबाटै प्राप्त गर्नेछन् रुसले युक्रेनी सीमामा खटाइएका केही सैनिक फिर्ता गरेको घोषणा गरेको छ रुसी रक्षा मन्त्रालयले मंगलबार ठूलो संख्यामा सैनिकहरूले अभ्यास भने गरिरहेको जनाएको छ सेनाको केही इकाइ मात्रै आफ्नो बेस क्याम्पमा फर्किएको उसको भनाइ छ यो यसअघिको योजना अनुसार नै हुनेछ इनोर कोनाकोसोभले भनेका छन् केही सैनिक भने आफ्नो बेस क्याम्पमा फर्किएका छन् हाल रुस र बेलारुसको संयुक्त सेनाले सैन्य अभ्यास गरिरहेको छ यो आगामी फेब्रुअरी बिससम्म चल्ने बताइएको छ रुसले सीमा क्षेत्रबाट सेना फिर्ता गर्न लेको सम्बन्धमा हालसम्म स्वतन्त्र पुष्टि भने हुन नसकेको बीबीसीले जनाएको छ तर उक्त कदमलाई लिएर अन्तर्राष्ट्रिय क्षेत्रले भने चासो प्रकट गरेका छन् रुसले गत नोभेम्बरदेखि युक्रेनी सीमा क्षेत्रमा एक लाखभन्दा बढीको सङ्ख्यामा सैनिक तैनाथ गरेको छ तर सैनिक तैनाथी युद्धको तयारी भने नभएको रुसले बताउँदै आएको छ सुनको भाउ तोलामा सोह्र सय रुपियाँले घटेको छ मङ्गलबार एकै दिन तोलामा बाह्र सय रुपियाँले बढेको सुनको मूल्य बुधबार भने ओह्रालो लागेको नेपाल सुन चाँदी व्यवसाय महासङ्घले जनाएको छ आज छापावाला सुनको मूल्य तोलामा पन्चानब्बे हजार एक सय रुपियाँ तोकिएको छ भने तेजाबी सुनको मूल्य चौरानब्बे हजार छ सय रुपियाँमा झरेको छ मङ्गलबार छापावाला सुनको मूल्य तोलामा छ्यानब्बे हजार सात सय रुपियाँ र तेजाबी सुनको मूल्य छ्यानब्बे हजार दुई सय रुपियाँ रहेको थियो आज चाँदीको मूल्य पनि तोलामा पन्ध्र रुपियाँले ओह्रालो लागेको छ आज चाँदीको मूल्य तोलामा बाह्र सय पचासी रुपियाँ तोकिएको छ मङ्गलबार तोलामा तेह्र सय रुपियाँमा चाँदीको खरिद बिक्री भएको थियो वाणिज्य ब्याङ्कहरूले निक्षेपको ब्याज दर बढाउने निर्णय गरिसकेका छन् यसअनुसार वाणिज्य ब्याङ्कहरूको निक्षेप ब्याज दर अधिकतम एघार दशमलव पैतिस प्रतिशत पुग्ने भएको छ निक्षेप बढेसँगै कर्जाको ब्याज दरले समेत ग्राहक र उपभोक्ताको ढाड सेकाउने निश्चित छ सरकारले तोकेको स्प्रेड दर, तोके दर अनुसार अब अधिकतम पन्ध्र प्रतिशत हारहारीमा कर्जाको ब्याज दर तोकिने भएको छ सा। सबैजसो ब्याङ्कले ब्याज दर बढ्ने सूचना नै निकालिसकेका छन् यो सँगै उद्योगी व्यवसायीहरू समेत त्रसित भएका छन् उनीहरूले ब्याज दर बढाउन नहुने माग राखिरहेका निजी क्षेत्रको साता संगठन नेपाल उद्योग वाणिज्य महासङ्घ नेपाल चेम्बर अफ कमर्स नेपाल उद्योग परिसंघ तिनैवटा संस्थाले विज्ञप्ति समेत जारी गरेर ब्याज दर बढाउने नीति नलिन आग्रह गरेका थिए यसले हालको अर्थतन्त्रलाई नै अप्ठ्यारो पार्ने तर्क यी संस्थाहरूले गरेका छन् सं, नेपाल उद्योग परिसंघले भनेको छ ब्याज दर बढ्दा लगानी महँगो भई बजार मूल्य बढ्दा उपभोक्तालाई समेत नकारात्मक असर पर्ने देखिएको छ वर्तमान अवस्थामा शिथिल प्राय भएका उद्योग व्यवसाय थप कमजोर बन्ने देखिएको छ यस्तै उद्योग वाणिज्य महासङ्घले भने अर्थतन्त्रमै खल गर्ने गरी ब्याज दर वृद्धि हुन थालेको भन्दै तुरुन्त ब्याज दर वृद्धिलाई फिर्ता लिन ब्याङ्कहरूलाई आग्रह गरेको छ ब्याङ्कहरूले जारी गरेको सूचना अनुसार नबिल ब्याङ्कले फागुन महिनाका लागि निर्धारण गरेको ब्याज दर न्यूनतम दुईदेखि अधिकतम पाँच प्रतिशतसम्म रहेको छ ब्याङ्कको आधार दर सात ब्याङ्कको आधार दर सात दशमलव उन्चालिस सा। प्रतिशत छ यसअनुसार यस ब्याङ्कको कर्जा ब्याज चौध दशमलव उन्चालिस प्रतिशतसम्म कायम हुने देखिएको छ एनआइसिएसिया ब्याङ्कले आधार दरमा न्यूनतम तिनदेखि अधिकतम पाँच प्रतिशत थपेर ब्याज लिनेछन् ब्याङ्कको आधार दर नौ दशमलव चौवालिस प्रतिशत छ यसअनुसार यस ब्याङ्कको कर्जाको अधिकतम ब्याज दर चौध दशमलव चौवालिस प्रतिशत कायम हुने भएको छ ग्लोबल ब्याङ्कबाट कर्जा लिँदा आधार दरमा न्यूनतम दुईदेखि छ प्रतिशतसम्म प्रिमियम थपिनेछ पुष्सम्म ब्याङ्कको आधार दर आठ दशमलव प्रतिशत रहेको छ ब्याङ्कले जारी गरेको सूचनाले देखाएको छ जसअनुसार यस ब्याङ्कको अधिकतम ब्याज दर चौध दशमलव प्रतिशत हुने भएको छ राष्ट्रिय स्वामित्वको राष्ट्रिय वाणिज्य ब्याङ्कमा नयाँ ब्याज दरमा न्यूनतम एक दशमलव पचासदेखि अधिकतम चार प्रतिशतसम्म ब्याज दर लाग्नेछ पुष मशान्तसम्म ब्याङ्कको आधार दर छ दशमलव साठी प्रतिशत रहेको देखिन्छ शा, जसअनुसार यस ब्याङ्कको अधिकतम ब्याज दर दस दशमलव साठी प्रतिशत कायम हुने भएको छ एनएमबी ब्याङ्कले ब्याजदरमा आधार दरमा छ प्रतिशतसम्म प्रिमियम थप हुने उल्लेख गरेको छ पुस मशान्तसम्म ब्याङ्कको आधार दर आठ दशमलव अन्ठाउन्न प्रतिशत छ जसअनुसार यस ब्याङ्कको अधिकतम ब्याजदर चौध दशमलव अन्ठाउन्न प्रतिशत कायम हुने देखिएको छ प्राइम ब्याङ्कले सात प्रतिशत प्रिमियम जोडेर कर्जाको ब्याज लिने उल्लेख गरेको छ यसअनुसार यस ब्याङ्कको अधिकतम कर्जा दर पन्ध्र दशमलव सतहत्तर प्रतिशतसम्म पुग्ने भएको छ सहकारीको सन्दर्भ ब्याज दर सत्र प्रतिशत पुर्याउन सहकारी अभियानले दबाब दिएको छ ब्याङ्क तथा वित्तीय संस्थाले निक्षेपमै एघार प्रतिशतभन्दा बढी दिन थालेपछि सहकारीले कर्जाको अधिकतम सीमा सत्र प्रतिशत पुर्याउन दबाब दिएका हुन् अहिले सहकारीले चौध दशमलव पचहत्तर प्रतिशतमा कर्जा प्रवाह गरिरहेका छन् सहकारीहरूले ब्याजदरमा मनपरी गर्न थालेपछि सरकारले सहकारी एन दुई हजार चौरात्तरमै व्यवस्था गरेर दुई हजार छिहत्तर साउनदेखि सन्दर्भ ब्याज दर निर्धारण गर्न थालेको हो सुरुमा सोह्र प्रतिशत कायम भएकोमा गत वर्ष चौध दशमलव पचहत्तर सत्तर प्रतिशत कायम भएको थियो यस वर्ष भने साउन लागेदेखि नै सहकारीको सन्दर्भ ब्याजदर पुनरावलोकन गर्न गृह कार्य भए पनि हालसम्म टुङ्गो लाग्न सकिरहेको छैन बैंक तथा वित्तीय संस्थाको ब्याजदरले कोरोना महामारीपछि शिथिल बनेका उद्योगी र व्यवसायीहरू थप चिन्तित बन्न थालेका छन् राष्ट्र उत्थान लघु वित्तीय संस्थाको साधारण सेयर आइपिओ आज फागुन चारदेखि खुल्ला भएको छ कम्पनीले प्रतिकिता सय रुपियाँ अङ्कित मूल्यमा आठ करोड पचास लाख रुपियाँ बराबरको आठ लाख पचास हजार कित्ता प्रारम्भिक सार्वजनिक निष्कासन आइपिओको बिक्री खुल्ला गरेको हो कम्पनीले निष्कासन गर्ने साधारण सेयरमा कुल निष्कासनको पाँच प्रतिशत अर्थात् बयालिस हजार पाँच सय किता सामूहिक लगानी कोषलाई बाँडफाँड गरिएको छ र जारी पुँजी छब्बिस करोडको जिरो दशमलव दुई प्रतिशत अर्थात् तेह्र हजार कित्ता सेयर कर्मचारीलाई सुरक्ष चित गरी बाँकी सात लाख पन्चानब्बे हजार पाँच सय किता सेयर खरिदका लागि सर्वसाधारणले आज फागुन चार गतेदेखि आवेदन दिन, दिन पाउने कम्पनीले जारी गरेको विज्ञप्तिमा उल्लेख छ सर्वसाधारणले फागुन आठ गतेसम्म न्यूनतम दस कितादेखि कि, अधिकतम एक हजार कितासम्मका लागि आवेदन दिन सक्नेछन् यो अवधिसम्म माग गरिए बमोजिम आवेदन नआए आगामी फागुन अठारसम्म निष्कासन खुल्ला रहने कम्पनीले जनाएको छ तर सेयर खुलेकै दिन आवेदन दिनेहरूको सङ्ख्या अत्याधिक रहेको छ